हेलो गाइस, वेलकम ब्याक टु आवर च्यानल होइन। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ आज चाहिँ हामी कर्सियङ जाँदैछ होइन। फर्स्ट अफ अल सबैलाई ह्याप्पी रिपब्लिक डे। आज चाहिँ 26th of January हो र म चाहिँ अहिले घरि आकाशको घरमा छु होइन। र म र आकाशै बाइकमा जान्छु, सुजस अघि गाडीमा गएको छ किनभने त्यसको चाहिँ प्रोग्राम छ अरे आज होइन, 26th January। सो आकाश र म चाहिँ बाइकमा जाने, सो एकदमै जाडो भइरहेको छ होइन आज चाहिँ दिन। गुड मर्निङ एभ्रीवन। सो अब चाहिँ हामी कर्सियङ जाँदैछ होइन। सो अहिले चाहिँ हामी कर्सियङ पुग्यो होइन, र अब चाहिँ हामी माथि डिपी जान्छ। तिमी के भन्छ डिपी? बाइकमा तेल छैन हो, अहिले घर पनि फर्किनु पर्छ कि, त्यही भएर चाहिँ अरू चाहिँ होइन। सो अब के गाडी चाहिँ पाउँछ कि पाउँदैन होइन, तिमीले पाउँछ भन्छ गाडी त यत्रो बिघ्न छ, पाउँछ होला। गाइज अहिले चाहिँ हामी यहाँ डाउल स्कुलको त्यहाँनिर गाडीबाट झऱ्यो होइन। र अब चाहिँ बाई फुट डियर पार्क जाँदैछ हामी, डिपी डाउल पार्क। एन्ड यो चाहिँ यो जग्गा चाहिँ अब युट्युबमा पनि तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ होइन, वान अफ द मोस्ट हन्टेड प्लेस होइन हाम्रो दार्जिलिङको। मजा आउँछ क्या यहाँ चाहिँ, राति आएर बस्नुपर्छ गाइज, मजा आउँछ। गयो गाइस, बोकिदिनु पऱ्यो कसैले, यहाँबाट सर्टकट हो, चढ्नु सक्छौ। अरे एकछिन पर्खे, अहिले डिपीमा भेट्नु भयो भाइ। गाइस यस्तो बाटोहरू पनि हेर्नु पऱ्यो, हिँड्नुपर्छ है, बाटो हो कि के हो, माथि पुग्नुपर्छ हामी चाहिँ होइन। तलबाट चाहिँ हिँडेर आएको हामी होइन, यो कलबाट। हे गाइस, सो भर्खरै हामी डिपी आइपुग्यो होइन, डियर पार्क जसलाई चाहिँ अब डाउलमा छ होइन, डाउल पार्क पनि भन्छ यसलाई चाहिँ। सो अहिले चाहिँ हामी यसको बाहिर आइपुगिरहेको छ, अब चाहिँ एकछिनमा भित्र गएर म्याजिक सुट गर्छ है। सो कस्तो कस्तो रियाक्सन आउने छ त्यो पनि हेर्नेछौँ हामी है। सो के कस्तो लाग्यो भिडियो होइन, कमेन्ट गरिदिनु होला। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अहिले नै गएर सब्सक्राइब गरिदिइहाल्नु है। आफ्टर द्याट बेल नोटिफिकेसन आइकन बटन चाहिँ प्रेस गर्नु नभुल्नु होला है। अन्त एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दा चाहिँ, हाम्रो अफिसियल इन्स्टाग्राम अकाउन्ट पनि छ तर डिस्क्रिप्सनमा छ है। सो त्यसलाई गएर चेक गर्नु चाहिँ नभुल्नु होला होइन, एन्ड मेक स्योर टु फलो द्याट अकाउन्ट। सो लेट्स गेट इन्टु द भिडियो। एक्सक्युज हेरी, म म्याजिसियन हो कि, कुनै एउटा कार्ड तानिदिनुहुन्छ बिचबाट के होइन, म्याजिक हेर्नुहुन्छ, जुनै तान्नुहोस् तपाईँलाई जे इच्छा लाग्छ ल, बिचबाट कुनै पनि एउटा भयो, यहाँ घोप्टा पारेर राखिदिनु, बिर्सिनु हुँदैन होला नि, बिर्सिनु हुँदैन यो कार्डलाई, बिर्सिँदिनँ, एकपल्ट याद राखिदिनु ल, सबैले हेरिदिनु ल। अब यसलाई लिएर नि म यसरी बिचमा हालेर एकपल्ट फिटिदिन्छु ल, सो तपाईँहरूलाई आफ्नो तास मजाले याद छ नि है, तपाईँहरू यहीँबाट हो, कर्सियङबाटै हो, हेर्नुहोस् ल, तपाईँको तास मुनिबाट त छैन, यो त होइन तपाईँको तास है, अन्तखेरि माथिबाट यो हो, यो पनि होइन, यो जोकर हो, सबै बुङमा हुन्छ जोकर, तर यो जोकरलाई चाहिँ हामी वाइल्ड कार्ड पनि भन्छ क्या त, कुनै तास हराइहाल्यो भने चाहिँ जोकरले रिप्लेस गर्न सक्छ, बुझ्नु भयो नि है। अब यो जोकरलाई लिएर नि म यसरी यहाँनिर यसरी घुमाउँछु कि, हेर्नुहोस् ल, तपाईँको हेर्दा
तपाईँले छानेको होइन, यो चेक गर्न सक्नुहुन्छ नि, नर्मल तास हो, नर्मल तास हो होइन, छाम्नु जस्तै नर्मल तास हो नि, नर्मल तास हो। ओके, यो तासलाई के भन्छ भन्नुहोस् त, यो तासलाई के भन्छ भन्नुहोस्? इँटाको दल। इँटाको दल है, तपाईँले छान्नु भएको तास हुन्छ। अब यो इँटाको दललाई लिएर म यसरी बिचमा हालिदिन्छु हुन्छ, जस्तै यो बिचमा कतै जाँदैछ नि अहिले घरि होइन, बिचमा गयो देख्नुभयो, त्यसलाई मैले मुनि निकालेको छुइनँ है, मुनि छैन बुझ्नुभयो होइन, माथिबाट पनि छैन है, न सेकेन्डमा छ, अब त्यो अहिले बिचमा कतै छ, तपाईँको इँटाको दल बिचमा कतै छ अहिले घरि होइन। तर नि मैले यस्तो गरेँ भने चाहिँ नि तपाईँको भोटेको अर्था माथि आउँछ होइन ल, यो चाहिँ तपाईँले पनि गर्नु सक्नुहुन्छ, तपाईँको कार्ड हो भोटेको अर्था होइन, त्यही भएर तपाईँले पनि गर्नु सक्नुहुन्छ, हेल्प गर्नुहुन्छ मेरो। हेर्नुहोस् ल, यो भोटेको अर्थालाई म यसरी हातमा लिन्छु हो, आधी बुङ उठाइदिनुहोस् न, आधी बुङ यो यहाँ राखिदिनुहोस्, छोपिदिनुहोस्, बजाउनुहोस् त, तपाईँकै तास हो नि पक्का होइन। यो चाहिँ खासमा कसरी माथि आउँछ म तपाईँहरूलाई देखाउँछु ल, देख्नुहुँदैछ सबले छेउबाट हेरिदिनुहोस् ल, अब तपाईँहरूले ध्यान दिएर हेर्नु भएन भने चाहिँ म तपाईँलाई झुकाउनु पनि सक्छु नि त, त्यही भएर चाहिँ इँटाको दललाई ध्यान दिएर हेर्नुहोस् ल, देख्नुहुँदैछ यसलाई लिएर म यो सानो बुङभित्र हालिदिन्छु, यसलाई भित्रसम्म ठेलिदिनु हेर्नु ल, हेर्नु त मेरो मुखमा मेरो मुखमा हजुर अनुभव गर्नु भयो, कहिले पनि खेलेको छुइनँ भन्दै थियो हो, आज चाहिँ खेलाइदिएको नि, त्यो पनि सिमेन्टमा है, सिमेन्टमा गाइस, अहिले चाहिँ हामी छु डबलको जङ्गलमा है, बाटो चाहिँ थाहा छैन कि, आदर्शले चाहिँ भन्दैछ काहीँ न काहीँ चाहिँ पुग्छ होला भनेर होइन, त्यसै कारण हामी हिँड्दैछौँ ओह्रालो, बाटो भेटेन भने चाहिँ फेरि तल गएर आदर्शको धुलाई खाँदै गरेको भिडियो पनि हाल्छु है म ल, जहिले पनि यस्तो अलिकति एक्साइटिङ जग्गाहरूतिर जाँदा चाहिँ सुझोस् हुँदैन हामीसँग होइन, एभ्री टाइम अस्ति चाहिँ थिएँ हिँड्दाखेरि चाहिँ है, अस्ति चाहिँ थियो, फेरि उकालो छ त बाटो त मेन, कहाँ छ उकालो चाहिँ, हे गाइस, सो अहिले चाहिँ हामी डबलको जङ्गलै जङ्गल ओह्रालो जाँदैछ होइन, र यो यो जङ्गल भनौँ अब बाटो त होइन, यो जङ्गल चाहिँ म 4-5 वर्ष अगाडि आएको, 4-5 वर्ष पनि होइन, सायद 3 इयर्स जस्तो अगाडि आएको होइन, जब म कलेज पढ्दै थिएँ होइन, त्यति बेला आएको साथीहरूसँग केटाहरूसँग, र आज चाहिँ आफ्टर 3 इयर्स जस्तो चाहिँ म यो बाटो आउँदैछु होइन, सो मैले पनि भुलिसकेँ क्या त अब यो बाटो चाहिँ कहाँ निस्किन्छ भने, उ तल चाहिँ गाउँ देख्दैछ होइन, सो दामी छ जङ्गल चाहिँ, कर्सियङ चाहिँ मलाई यही भएर मनपर्छ क्या त, कर्सियङको चाहिँ अब अर्कै टाइपको छ नि त घुम्ने जग्गाहरू है, दार्जिलिङमा चाहिँ सबै जग्गा एकदम क्राउडेड हुन्छ होइन, तर कर्सियङमा चाहिँ तपाईँले यस्तो दामी दामी प्लेसेसहरू होइन, जहाँ चाहिँ अब एकदम पिस हुन्छ नि, पिस पाउनुहुन्छ तपाईँले होइन, त्यही भएर चाहिँ मलाई चाहिँ कर्सियङ मनपर्छ दार्जिलिङभन्दा, र कर्सियङ चाहिँ अर्को कारण किन मनपर्छ भन्दा चाहिँ, कर्सियङमा चाहिँ मैले अब सानैदेखि म यतै अब स्कुल पनि यहीँ कलेज पनि यहीँ भएकोले गर्दा होइन, सो 8-9 इयर्स चाहिँ मैले चाहिँ अब कर्सियङमै बिताएको, त्यही भएर चाहिँ कर्सियङ ज्यादा मनपर्छ मलाई होइन, र म बाटो चाहिँ बाटो हेर्दै हिँड्दैछु अहिले, फेरि बाटो हेरेन भने क्यामेरासँग तल पुग्ने चान्सेस धेरै छ गाइज, सो एन्जोय द ब्लग गाइज, यहाँ चाहिँ तपाईँको गुम्बा रहेछ होइन सानोबाट, हामी छौँ शेर्पा बस्तीमा, शेर्पा बस्तीमा गर्छ हामी मस्ती होइन, कसरी गीत सुन्दै, गीत सुन्दैछु नि त होइन, शेर्पा बस्ती भनेर कसरी थाहा पायो, तिमीले भनेको नि त, मैले शेर्पा बस्ती शेर्पा बस्तीको गुम्बा पनि भनिदिइसक्यो अघि,
यहाँ चाहिँ ट्री प्लान्टेसनको पनि रहेछ अलिकति होइन त अब के भन्नु के भन्नुपर्ने हो गाइस